10-20,000 मान्छे जम्मा गरेर जिन्दाबाद मुर्दाबाद भन्दै रेलिङ फाट्न सक्ने ल्याकत नभएको पार्टी थिएन राष्ट्रिय स्वतन्त्र पार्टी थियो, सक्थ्यौँ, तर के हुन्थ्यो? अश्रु ग्यासहरू छरिन्थे, लाठी चार्ज हुन्थ्यो, जनताहरू अग्रपङ्क्तिमा हुन्थे, नेताहरू सुरक्षित हुन्थे, जनताको टाउको फुट्थ्यो, खुट्टा भाँचिन्थ्यो, अस्पतालमा भर्ना हुन्थे, नेताहरूको राजनीतिक छवि उच्च हुन्थ्यो। म त हिरासत बसेँ भनेर उनीहरू गर्वले छाती फुलाउँथे, छाती दुखेर पुलिसको लट्ठी खाएर छाती दुखेको मान्छे अस्पतालमा छटपटाएर बसेको हुन्थ्यो। अब त्यस्तो राजनीति हामी नगर्ने। मान्छेलाई थच्चक्कै बस्नका लागि र खिचिनका लागि, थाक्नका लागि एउटै पिर पर्याप्त हुन्छ। तर म प्रत्येक दिन नयाँ नयाँ पिरहरूसँग लडिरहेको छु, जुझिरहेको छु, लड्छु, जीवनभर लड्छु, तबसम्म लड्छु जबसम्म यो देशमा परिवर्तन आउँदैन, जबसम्म यही देशमा गरेर खाने वातावरण बन्दैन, जबसम्म भ्रष्टाचारीहरूलाई टाढो हटाइँदैन, जबसम्म ठेक्का पट्टामा कमिसन खाएर यहाँका बाटोहरू बनाइँदैनन्, तबसम्म लडिरहन्छु। विद्यार्थीहरूले राम्रो शिक्षा पैसा भए पनि नभए पनि पढ्न नपाउने दिन आएसम्म लडिरहन्छौँ। अस्पतालको बेडका लागि कुनै नेतालाई फोन गर्नुपर्ने दिनको अन्त्य नभएसम्म लडिरहन्छौँ। आफ्ना माग मुद्दा केही पनि छैनन्, आफूमाथि मुद्दै मुद्दा चलेका छन्, तर जनताको मुद्दालाई शिरमा राखेर लडिरहन्छौँ। यही हो हाम्रो सङ्घर्ष। एउटा उपचुनावको मात्र कुरा होइन साथी हो, यो एउटा उपचुनाव जित्ने हार्ने कुरा होइन। यो देशलाई 30 वर्ष अँध्यारोमा राखेकाहरूले दाउ हेरेर बसेका छन्। उनलाई आफू जित्नुसँग सरोकार छैन, जसले जिते पनि उनलाई फरक पर्दैन, रासोपाले हार्नु पर्यो त्यही भनिरहेका छन्। किनकि रासोपालाई त जनताले चाहने, जनताले चुने, परिवर्तन चाहने हरेक मान्छेको रोजाई रासोपा हुन थाल्यो। अब उनको मनमा के बज्यो? हामीले त घन्टी बजाएका थियौँ, तिनको मनमा ढ्याङ्ग्रो बज्यो, त्यसैको परिणाम हो यो। तर हामी त छोड्नेवाला छैनौँ। थियो होला कुनै जमानामा पत्रिकाको हेडलाइन देखेर मान्छे तर्सिने, रवि लामिछाने पत्रिकाको हेडलाइनसँग तर्सिने मानिस होइन, ध्यान जलाओस्। पत्रिकाको हेडलाइन होइन, जनताको लाइफ लाइन परिवर्तन नगरेसम्म कसैसँग डक्नेवाला छैन, झुक्नेवाला छैन, लड्नेवाला छैन, निर्धक्क भएर बस्नु होला। किनकि मैले गल्ती गरेको छैन, मैले कुनै समय विश्वकै सबैभन्दा लामो टक सो चलाएर विश्व कृति मान्ने कायम गरेको थिएँ। त्यतिखेर पनि लौ जिन्दगीमा गर्नु गरियो भनेर चुपचाप बसेको भए पनि पुग्ने थियो, एउटा पुस्तक लेख्न सकिने थियो। व्यक्तिको सफलता ठुलो कुरो होइन रहेछ। त्यस पछाडि पनि टेलिभिजनमा आम नागरिकको सेवा गरिरहँदा पाएको माया, पाएको विश्वास, आफ्नै दुःख र पसिनाले आर्जेको श्री सम्पत्ति, सबै कुराले जीवन बाँच्न पर्याप्त थियो। कसैका लागि दौडधुप गर्नुपर्ने केही पनि आवश्यकता थिएन। सफलताका ती कथाहरू पर्याप्त थिए, छोरा नाति परातीसम्मलाई सुनाउनका लागि पर्याप्त थिए, गर्वै गर्थे। कसैले शिर झुकाउनु पर्ने इतिहास हामी कसैको पनि थिएन, छैन। किन आउनु पर्यो त यो राजनीतिमा? केका लागि आउनु पर्यो? यो धुलीमाटी केका लागि? यो दौड केका लागि? यो घाँटी सुकाई केका लागि? यो असिन पसिन केका लागि? घाम पानी केही पनि नभने बिहानै बेलुकैको यो दौड केका लागि? आफ्ना लागि होइन, तपाईँका लागि, तपाईँको लागि मात्र पनि होइन, तपाईँको आउँदै गरेको सन्ततिका लागि। कसरी राजनीति गर्ने? राजनीति गर्ने तरिका के? पार्टी खोल्ने, जनता जम्मा गर्ने, जिन्दाबाद मुर्दाबाद भन्ने, हातमा ढुङ्गा थमाइदिने, रेलिङ भाँच्न लगाउने, बन्द गर्ने, हडताल गर्ने, के त्यही राजनीति गर्ने? होइन, त्यो राजनीति त अब सकियो। मैले त्यो राजनीतिको अपमान गरेको होइन, मेरो सम्मान छ। परिवर्तनका लागि त्यो राजनीतिको ठुलो भूमिका रह्यो। मेरो सम्मान छ र सलाम छ ती तमाम राजनीतिक दलहरूलाई, तिनको इतिहासप्रति मेरो शिर झुकाएर सम्मान छ। तर अब समय बदलियो। अब जनतालाई दुःख दिएर गर्ने आन्दोलन होइन, जनतालाई सुख दिने, जनतालाई दुःख दिएर गरिएको आन्दोलनको युगलाई सक्नुपर्छ। दुःख जति नेताले गर्ने, सुख जति जनतालाई दिने युगको अब सुरुवात हुनुपर्छ। हामी त्यसका लागि लागेका हौ। त्यो बुटबल चितवनको बाटो, नारायणघाट बुटबलको बाटो एक्लै हिँड्नुको साथ हो। 10-20,000 मान्छे जम्मा गरेर जिन्दाबाद मुर्दाबाद भन्दै रेलिङ भाँच्न सक्ने ल्याकत नभएको पार्टी थिएन राष्ट्रिय स्वतन्त्र पार्टी थियो, सक्थ्यौँ, तर के हुन्थ्यो? अश्रु ग्यासहरू छरिन्थे, लाठी चार्ज हुन्थ्यो, जनताहरू अग्रपङ्क्तिमा हुन्थे, नेताहरू सुरक्षित हुन्थे, जनताको टाउको फुट्थ्यो, खुट्टा भाँचिन्थ्यो, अस्पतालमा भर्ना हुन्थे, नेताहरूको राजनीतिक छवि उच्च हुन्थ्यो। म त हिरासत बसेँ भनेर उनीहरू गर्वले छाती फुलाउँथे, छाती दुखेर पुलिसको लट्ठी खाएर छाती दुखेको मान्छे अस्पतालमा छटपटाएर बसेको हुन्थ्यो। अब त्यस्तो राजनीति हामी नगर्ने। अब कस्तो राजनीति गर्ने भने 101 मान्छेहरूलाई ल्याएर राजनीति गर्ने, क्षमतावान देश र विदेशले मानेका मान्छेहरूलाई सदनमा लिएर जाने, तिनले हाई काट्ने काम गर्ने छैनन्, तिनले कानुनका दफा दफा पल्टाएर हेर्ने छन् कि यो मेरो देशको हितमा छ कि छैन, यो जनताको हितमा छ कि छैन, त्यस्ता मान्छे लिएर जाने जो सचेत भएर देशको विकासका लागि लाग्न सकुन्,
हामीले त्यस्तो राजनीति लिने गर्ने बाटो छेक्यौँ रोज्यौँ हामीले अर्को बाटो रोजेनौँ चौबाटोमा उभिँदाखेरि कुन बाटो जाने भन्ने कुरा हामीसँग कुनै चोइस नभएर होइन हामीले जानेर यो बाटो लिएका हौँ देशको राजनीतिमा स्थापित हुनका लागि देशका जनताले कयौँ नारीहरूले आफ्नो सिन्दुर पुछ्नु पर्यो कयौँ बालबालिकाहरू टुर आउनु पर्यो कयौँले आफ्नो अभिभावक गुमाए कयौँ बेपत्ता भए अङ्गभङ्ग भए अब पुग्यो राजनीतिक परिवर्तनमा मुलुकले जति खर्च गर्नुपर्ने थियो गर्यो अबको पालो भनेको जनताको जीवनमा परिवर्तन त्यसका लागि हामीले काम गर्ने विचार गऱ्यौँ र हामी यो बाटोमा होमियौँ तर जब हामी यो बाटोमा होमियौँ तब तब हाम्रा दुःखका दिन सुरु भएका छन् हामीलाई दुःख दिइएको छ असाध्यै धेरै मैले भन्ने गरेको छु मान्छेलाई थचक्कै बस्नका लागि र खिचिनका लागि थाक्नका लागि एउटै पिर पर्याप्त हुन्छ तर म प्रत्येक दिन नयाँ नयाँ पिरहरूसँग लडिरहेको छु जुझिरहेको छु लड्छु जीवनभर लड्छु तबसम्म लड्छु जबसम्म यो देशमा परिवर्तन आउँदैन जबसम्म यही देशमा गरेर खाने वातावरण बन्दैन जबसम्म भ्रष्टाचारीहरूलाई टाढो हटाइँदैन जबसम्म ठेक्का पट्टामा कमिसन खाएर यहाँका बाटोहरू बनाइँदैनन् तबसम्म लडिरहन्छु विद्यार्थीहरूले राम्रो शिक्षा पैसा भए पनि नभए पनि पढ्न नपाउने दिन आएसम्म लडिरहन्छौँ अस्पतालको बेडका लागि कुनै नेतालाई फोन गर्नुपर्ने दिनको अन्त्य नभएसम्म लडिरहन्छौँ आफ्ना माग मुद्दा केही पनि छैनन् आफूमाथि मुद्दै मुद्दा चलेका छन् तर जनताको मुद्दालाई शिरमा राखेर लडिरहन्छौँ यही हो हाम्रो सङ्घर्ष एउटा उपचुनावको मात्र कुरा होइन साथी हो यो एउटा उपचुनाव जित्ने हार्ने कुरा होइन यो देशलाई 30 वर्ष अँध्यारोमा राखेकाहरूले दाउ हेरेर बसेका छन् उनलाई आफू जित्नुसँग सरोकार छैन जसले जिते पनि उनलाई फरक पर्दैन रासोपाले हार्नु पर्यो त्यही भनिरहेका छन् किनकि रासोपालाई त जनताले चाने जनताले चुने 5 महिनाको अवधिमा 20-21 सिटको दल बनाए त्यहाँ त अब 101 मान्छेहरू भए सोडिङ वाग्लेहरू पार्टीभित्र आए विद्वानहरूको भुल रह्यो पार्टीमा सन्तोष परियार जस्ता मान्छेहरू आए रमेश प्रसाई जस्ता मान्छेहरू देखिन थाले परिवर्तन चाहने हरेक मान्छेको रोजाई रासोपा हुन थाल्यो अब उनको मनमा के बज्यो हामीले त घन्टी बजाएका थियौँ तिनको मनमा ढ्याङ्ग्रो बज्यो त्यसैको परिणाम हो यो तर हामी त छोड्नेवाला छैनौँ थियो होला कुनै जमानामा पत्रिकाको हेडलाइन देखेर मान्छे तर्सिने रवि लामिछाने पत्रिकाको हेडलाइनसँग तर्सिने मानिस होइन ध्यान रहोस् पत्रिकाको हेडलाइन होइन जनताको लाइफ लाइन परिवर्तन नगरेसम्म कसैसँग डक्नेवाला छैन झुक्नेवाला छैन लड्नेवाला छैन निर्धक्क भएर बस्नुहोला किनकि मैले गल्ती गरेको छैन गल्ती नगरेको मान्छे डराउँदैन अघि मैले एउटा सभामा भनेको थिएँ आज भन्छु भनेर तपाईँलाई भनिएको छ ठगुन यति पैसा ठगेको छ उति पैसा ठगेको छ गत चुनावमा 2 अर्ब ठग्यो भन्थे अहिले घटाएर 2 करोडमा ल्याएछन् अब अर्को चुनावसम्म कतिमा ल्याउँछन् थाहा छैन म तपाईँलाई स्पष्ट भन्न चाहन्छु कुरा के हो जब हामी प्रतिपक्षमा थियौँ उनीहरू सरकारमा थिए उनलाई लाग्यो कि यसलाई फसाउन सकिन्छ लाखौँ सहकारी पीडितहरूको माया भएको भए तिनको पैसा आजसम्म फिर्ता भइसक्थ्यो मेरो पछि लाग्नुको साटो ती पीडितहरूलाई पैसा दिने काममा लागेको भए आजसम्म पैसा पाउने कामको सुरुवात हुन्थ्यो डुबेका मान्छेहरूले पैसा पाउँथे तर उनको उद्देश्य सहकारी पीडितहरूलाई न्याय दिनु थिएन उनलाई त रवि लामिछानेलाई दोषी प्रमाणित गर्नुपर्ने थियो दिलो ज्यान दिएर लागे दिलो ज्यान दिएर लागे प्रहरीले अनुसन्धान गर्यो केही पनि भेटेन अदालतमा मुद्दा गयो काहीँ म प्रतिवादी भइनँ न कसैको बयानमा म आएँ तर यिनको निन्द्रा अझै पनि परेन अझै पनि यिनले कोसिस गरिरहे जब सरकार परिवर्तन भयो त्यो दिनजेलसम्म उनीहरूले केही प्रयास गरिरहे प्रमाणित गर्न नसकेपछि डामेर छोड्ने भनेर मिडियाको प्रयोग गराइयो र प्रत्येक दिन हेडलाइन बनाएर तपाईँलाई भ्रममा पारियो कि तपाईँमध्ये अहिले पनि कतिलाई लागेको होला पक्कै पनि यसले केही गडबड गरेको छ होला किनकि विषय नै त्यसरी ल्याइयो एउटा पनि गडबड गरेको छैन गडबड प्रमाणित गरेको दिन कुनै पनि चोकमा अनुहार देखाएर हेर्दिनँ बाचा हो यो मेरो मैले जीवनमा नखाएका धेरै पिकहरू पचाएको छु मैले नखाएका पिकहरू मैले खाएको प्रमाणित गर्न खोज्दा चितवनमा मलाई मध्यरातमा लगेर कोचिएको तपाईँसँग 60 छन् परिणाम 21 सदनमा दिएर सांसदलाई बोकेर सदनमा छिरेको छु अब के खोजेका हुन् मैले भन्नु पर्दैन मैले तपाईँको शिर झुकाउनु पर्ने एउटा पनि काम गरेको छैन सरकारमा आफू रहँदा सम्पूर्ण शक्ति लगाएर प्रशासन लगाएर प्रहरी लगाएर दबाब दिएर जसरी पनि फसा भनेर लागे सकेनन् नसकेपछि जब सरकार ढल्यो ढलेको भोलिपल्ट विश्वासको मत लिनुभन्दा अगाडि उनीहरूले मलाई कोसिस गरे कि तँलाई प्रधानमन्त्री बनाउँछु
म आज पहिलो पटक सार्वजनिक ठाउँमा भनिरहेको छु, मसँग प्रमाण मात्र होइन, लिखित कन्ट्राक्ट साइन गर्न मात्र तयार भएर राखेको कन्ट्राक्ट उनीहरूले दिएका थिए। विश्वासको मतभन्दा पहिला डेढ वर्षका लागि तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेका थिए। जब मैले त्यो प्रस्तावलाई अस्वीकार गरेँ, त्यसपछि संसदमा हङ्गामा सुरु भएर उनले भन्न सुरु गरे प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। पहिलो सुरुवात उनीहरूले त्यहाँबाट गरे, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने कुरा भने। प्रधानमन्त्रीले जवाफ दिएपछि तिनको माग बढ्यो, यतातिर संसदबाट दबाब दिने, यतातिर मलाई प्रधानमन्त्रीका लागि फकाउने दोहोरो चरित्र निरन्तर गरिरहे। म प्रमाणित नभएको कुरा गर्दिनँ। त्यसपछि प्रधानमन्त्रीले जवाफ दिएपछि उनको अफर मैले नमानेपछि उनले अब अर्को धन्ना सुरु गरे कि अब प्रधानमन्त्रीले जवाफ दिएर मात्र हुँदैन, अब संसदीय छानबिन समिति चाहिन्छ भन्न थाले। एकातिर सदनमा सांसदीय समिति चाहिन्छ भन्न थाले, अर्कोतिर डेढ वर्ष प्रधानमन्त्रीको अफर, राति दिउँस संसदमा नाङ्गो नाच देखाए, बेलुका प्रधानमन्त्रीको अफरको कागजमा साइन गर भनेर टेबलमा राखे। त्यस कारणले मैले स्वीकार नगरेको हुँ, नत्र म हरेक आरोपहरूमा कुनै छानबिनसँग डराउने मान्छे होइन। तर यति अनैतिक र घृणित राजनीतिक चरित्रसँग यो शिर कहिल्यै पनि जुट्दैन, कहिल्यै पनि जुट्दैन। त्यस कारणले नमानेको हुँ, त्यस कारणले नमानेको हो। तपाईँलाई लाग्ला किन नमानेको भनेर, उनको उद्देश्य पनि भनिदिन्छु म आज। संसदीय समिति छानबिन गरौँ भनेर भनेर मैले हुन्छ भन्यो भने त्यसपछि उनीहरू फेरि कराउँथे, ए समिति छानबिन गरेपछि राजीनामा दिनु पर्दैन, अब राजीनामा देऊ भनेर उनीहरू कराउँथे। अनि जब त्यसपछि राजीनामा जान्थ्यो, अनि राजीनामा गएपछि अर्को फन्डा निकाल्थे, अब त झन् जानै मिल्दैन भनेर पत्रिकामा रङ्गीन रङ्गीन फोटो राखेर तर्साउँथे। र त्यो राजीनामा उनीहरूलाई चाहिएको छ, तिनलाई मेरो राजीनामा किन चाहिएको छ भन्ने कुरा धेरै चाँडै तपाईँलाई थाहा हुनेछ, थाहा पाउनुहुनेछ। तपाईँहरूले नेपाली जनताले स्पष्ट बुझ्नेछन् कि रवि लामिछानेको राजीनामा यिनलाई किन चाहिएको छ, चाँडै थाहा हुनेछ। म आज स्पष्ट रूपमा भन्न चाहन्छु, हिजो पनि चुनावको चार दिन अगाडि 2 अर्ब खायो, नेपालीको डाटा विदेशीलाई बेच्यो भनेर फ्रन्ट लाइनमा फोटो छापेर जनतालाई भ्रम पारेका थिए। त्यो भ्रम चिन्न मलाई 1 वर्ष लाग्यो। 1 वर्षपछि तत्कालीन मन्त्रीलाई मैले प्रश्न गरेँ कि मैले विदेशीलाई सूचना बेचेको कुरा सत्य हो, के प्रमाणित गर्नुभयो भन्दा उनले होइन, त्यस्तो विदेशीलाई सूचना बेचेको होइन भने। 1 वर्ष लाग्यो तिनलाई त्यो जवाफ दिनका लागि सबै मिडियाको अगाडि भने, एउटा पनि मिडियाले लेखेन। तिनलाई त 1 वर्ष लाग्यो, तर चितवनका जनतालाई 1 वर्ष लागेन। 4 दिनपछिको चुनावमा पहिलोभन्दा धेरै मत दिएर सदनकै सबैभन्दा धेरै मत ल्याउने सांसदका रूपमा मलाई पठाइदिए। हो, म तिनै जनतासँग जिम्मेवार छु, कुनै अमुक मिडिया ट्रायलसँग डराउँदिन, कुनै पार्टीको स्याल होइयासँग डराउँदिन। मिलन लिम्बुलाई म यति कुरा भन्न चाहन्छु, मिलनजी आज तपाईँमाथि जुन आरोप लागिरहेको छ नि, तपाईँ माथि पुग्ने सङ्केत नै यही हो, तपाईँ नेता हुने सङ्केत नै यही हो। त्यही रुखमा झटारो हान्छन् जुन रुखमा फल लागेको हुन्छ। मिलन लिम्बु फल लागेको वृक्ष हो, फल लागेको रुख हो, त्यसैले आत्तिनु पर्दैन। यति धेरै नलखेटिदिएको भए त सायद म कुनै वडाको वडाध्यक्ष भएर बस्थेँ होला। लखेटेको लखेटे, लखेटेको लखेटे, उपप्रधान र गृहमन्त्रीसँग बनाए, हेर्नुहोस् त। त्यस कारणले लखेट्नेहरूलाई स्वागत गरौँ, कसैसँग फुल छ भने लखेट्नेहरूलाई घर घरमा पुर्याइदिनुहोस्। मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यति नलखेटेको भए यहाँ आउन सकिन्थ्यो र, लखेट्नै पर्छ, अझै लखेट्नुहोस्, यति लखेट्नुहोस्, यति लखेट्नुहोस् कि त्यो जावत एउटा उप किन राखिदिनु परेर त्यसलाई हटाइदिने गरी लखेटिदिनुहोस्, यति भए पुग्छ मलाई। मैले कहिल्यै सत्यसँग मैले न्यू खोजेको छैन, सिङ्गौरी खेरेको छैन, सत्यसँग जोरी खोजेको छैन। हिजो 0 बनाइएको थियो, मैले सम्मानित अदालतको फैसलालाई सहर्ष स्वीकार गरेर राजीनामा दिएर म चुनावी माटोमा हिँडेको, म 0 भएको थिएँ, के रहेको थिएँ, नागरिक पनि रहेको थिइनँ। अनागरिक भएर मैले समय बिताउनु परेको थियो, न पार्टीको सदस्य रहेँ, न पार्टीको सभापति रहेँ, न सांसद रहेँ, न मन्त्री रहेँ, केही पनि रहिनँ। म त नागरिक पनि रहिनँ, केवल मान्छे मात्र रहेँ, मान्छे पनि यिनीहरूले चाहे भने गन्दैन थिए। त्यसरी 0 बनाएको ठाउँमा त्यसै गरी त्यही चालमा त्यही लुगामा त्यहीँ पुगेको फेरि जितेर त्यही ठाउँमा पुगेर यिनलाई मैले जवाब दिनुपर्ने थियो कि हेर, तिमीहरूको सङ्घर्षसँग झुक्ने मान्छे म होइन, किनकि म सत्यका अगाडि कुनै पनि किसिमको सङ्घर्ष गर्दिनँ, असत्यका अगाडि एउटा पनि कम्प्रोमाइज गर्दिनँ, कुनै सम्झौता हुँदैन भनेर हामी लागि परेका छौँ। पार्टीका साथीहरूले त्यसरी साथ दिनुभएको छ। आज इलाममा उभिएर यसरी भन्नुको अर्थ के भने, जब जब हामीलाई अप्ठ्यारो पर्छ तब तब हामीलाई जनताले साथ दिएका छन्। चाहे हिजो झुटा मुद्दामा चितवन थुनिदाको विषय होस्, चाहे गत निर्वाचनमा तपाईँले विभिन्न आरोपहरूका बावजुद पनि जिताएर पठाउँदाको बेला होस्, आज पनि समय त्यही आएको छ।
मैले किन संसदीय समितिलाई इग्नोर गरेँ, किन गरिनँ, मानिनँ भन्ने कुरा मैले तपाईँलाई भन्नै पर्ने थियो। अनैतिकहरूको हुलमा उभिएर म मेरो नैतिकताको प्रमाणपत्र कहिल्यै पनि देखाउँदिने छैन। राति प्रधानमन्त्रीको अफर गर्ने, भोलिपल्ट संसदमा राजीनामा माग्ने र समिति माग्ने, अनैतिकतासँग लड्न सक्ने आँट साहस यो जीवनभर मसँग रहनेछ। त्यस कारणले हो कसैलाई भ्रम नपरोस् कि यो गलत नभए त यसले छोडिदिनु पर्ने नि भन्ने गलत नरहोस्। तिनको दाउलाई मैले राम्रोसँग चिनेको छु र म अहिले टेलिभिजनमा छैन, म अहिले राजनीतिमा छु। राजनीतिको यो खेलमा तिमीले चलेको चालपछि मैले पनि एउटा चाल चल्नै पर्ने थियो, त्यही चाल चलेर यहाँ छु। तिमीले जे भन्यो त्यही दिनका लागि म तयार छैन। अनि आफ्ना वरपर भ्रष्ट नै भ्रष्टहरू राखेर रा। नेपाली नागरिकलाई नक्कली भुटानी बनाएर बेच्ने मान्छे जेल सजाएर कटेर आइसकेपछि पार्टीबाट निकाल्नुको साटो सँगै अङ्गालो मारेर बसेर झन्डा हल्लाउँदै बयान दिन जाने नेताहरूलाई पार्टीभित्र पालेर रासोपालाई नैतिकताको प्रश्न गर्ने मानिसको नैतिकताको प्रश्न नेपाली जनताले खोज्नेछन् र जवाब पाउनेछन्। म त्यो सभामा आफ्नो नैतिकताको प्रमाणपत्र दिन जान्न, कहिल्यै पनि जान्न, म जनता कहाँ जान्छु। र बाँकी रह्यो इलामको निर्वाचनको, इलामको निर्वाचनमा के चल्छ, निर्वाचनहरूमा के चल्छ के चल्दैन मैले देख्दै सुन्दै आएको छु। मैले नेपाल सरकारको प्रधान तथा गृहमन्त्रीको हैसियतमा भन्नै पर्ने हुन्छ, निरन्तर भनिरहेको छु, कसैले पनि नोटको पिटो बोकेर बोरामा पैसा बोकेर गाउँमा छिर्ने हिम्मत गरेछ भने त्यही बोराभित्र आएर हिरासतमा कोचिदिनु भनेर मैले प्रशासनलाई स्पष्ट भनेको छु। मेरो उम्मेदवारलाई कुनै पनि किसिमको फेभर चाहिएको छैन। नेपाली जनताले भोट दिए, इलामी जनताले भोट दिए भने मिलन लिम्बूले जित्छ, नभए कसैले हाम्रा लागि धाँधली गरिदिनु पर्दैन, कसैले वातावरण बनाउनु पर्दैन। हामीलाई जनताको मतमा विश्वास छ, तर खबरदार, जनताको मतलाई रक्सी मासु र पैसामा किन्न खोज्न आएका ती बिचौलियाहरूलाई भनिदिनु होला, इलामलाई अब यहाँको ठेक्का लिएको बाटो जस्तो अलपत्र पार्न पाइँदैन। इलामलाई अलपत्र पार्नेहरू अब होसियार। यहाँ खाने पानीमा भ्रष्टाचार भएको कुराको उजुरी परेको छ अरे, मेरो टेबलमा कति छिटो आउँछ, आउनुपर्छ, पठाइदिनु होला, के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। र यो बाटो बाटो बन्नमा पनि यदि भ्रष्टाचार भएको छ भने भ्रष्टाचारका विरुद्ध कस्तो कदम चाल्नुपर्छ नेपाली जनतालाई राम्रोसँग थाहा छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले जुन आशा र भरोसाका साथ गत निर्वाचनमा झन्डै 12 लाख मत दिएर पठाउनु भएको छ त्यसलाई हामीले बिर्सेका छैनौँ, हामी त्यसलाई भुल्दैनौँ। तपाईँले आशा गर्नुभएको छ, अपेक्षा गर्नुभएको छ, हामीलाई थाहा छ तपाईँले किन पठाउनु भएको हो। अनुसन्धान गर्दा गर्दैका प्रहरीलाई सारेर अनुसन्धान प्रभावित गर्ने, मुद्दा प्रभावित गर्ने, प्रमाणहरू लुकाउने, छताछुल्ल प्रमाण भएका मान्छेहरूलाई बयानमा समेत नबोलाउनेहरूले मलाई नैतिकताको प्रश्न गरेका छन्। अब तिनलाई प्रश्न गर्ने दिन चाँडै आउँदैछ। तपाईँले जिताएर पठाएको यो नेता कसैसँग झुक्दैन, राजीनामा झोलामा बोकेर हिँडेको छ, डेट हाल्न मात्र बाँकी छ। काम गर्न सकिएन, काम गर्न पाइएन भने त्यो कुर्सीमा बस्नुको अर्थ छैन भन्ने कुरा राम्रोसँग थाहा छ। त्यसैले धैर्य गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्, हामी चाँडै नै तपाईँलाई उल्लास दिने, खुसियाली दिने समाचार सिंहदरबारबाट सम्प्रेषण गर्छौँ। अहिलेलाई खुसी मनाउनका लागि यदि साँच्चै नै खुसी मनाउन मन भएको भए, विजय यात्रा गर्न मन भएको भए, वैशाख 15 छेउमै आएको छ, मिलन लिम्बूलाई जिताएर खुसियाली बनाउनु होला। यो विजय जुलुसमा सहभागी हुनका लागि धन्यवाद। सहभागी हुनका लागि म फेरि इलाम आउनेछु, मलाई विश्वास छ तपाईँहरूले आफ्नो अमूल्य मत दिनुहुनेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई आफ्नो व्यक्तिगत रूपमा केही चाहिएको छैन, हामी व्यक्तिगत माग लिएर आएका पनि होइनौँ। चाहे जेसुकै होस्, असल मान्छेहरूलाई सदनमा लिएर गएर हामीले प्रतिनिधित्व गराउनुपर्छ भनेर हामी आएका छौँ। जहाँसम्म पुरा पहिचानको छ, बहुपहिचानको कुरा, बहुभाषिक, बहुसांस्कृतिक, बहुसामुदायिक, हरेक हिसाबले हामी एकअर्कासँग मिलेर बसेको समाज हो। यो समाजमा सिङ्गो इलामको मन जित्न नसकेर केही मानिसहरूलाई मात्र बोकेर देशमा बीस भ्रमण गर्ने अनि यसो भनेर उसो भनेर झुटो आरोप लगाएर तपाईँ र हामी बिच द्वन्द्व सृजना गर्ने काम अपराध हो। म सबैलाई चुनौतीका साथ भन्न चाहन्छु, त्यस्तो अपराध नगरिदिनुहोस्। चुनाव त आउँछ जान्छ, यो चुनाव नजिते अर्को चुनाव जितौँला, तर इलामलाई हराउने काम, देशलाई हराउने काम, नेपाली जनतालाई जुटाउने काम नगरिदिनु होला, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। एक मागले जाडो जाँदैन, त्यसैले आफ्नो निश्चित निहित स्वार्थ पुरा गर्नको निमित्त
एकअर्कासँग मिलेर बसेको समुदायलाई लडाउने जुदाउने काम र भ्रम फैलाउने काम नगर्नु होला। जनताको भोटले जितेर आइयो भने जितिन्छ, नभए अर्को पटक कोसिस हुन्छ। तर गलत काम गरेर भोट किनेर खाना खुवाएर रक्सी मासु खुवाएर पैसा बाँडेर र समुदाय बिच द्वन्द सृजना गरेर जितेको चुनावको कुनै अर्थ रहँदैन। हामी त्यस्तो चुनावमा विश्वास गर्दैनौँ। नेपाली जनताले, इलामेली जनताले आफ्नो मत अवश्य पनि दिनुहुनेछ। हामीलाई चिन्नुभएको छ, बुझ्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। अबको केही बेरपछि आचार संहिता लागू हुनेछ। म प्रशासनसँग सम्बन्धित यहीँबाट बझाङ र इलामका सम्पूर्ण प्रहरी प्रशासनलाई यहीँबाट अपिल गर्न चाहन्छु, निर्वाचन आयोगले भनेको आचार संहिता अक्षरशः पालना होस्। एक अर्थमा काहीँ पनि दायाँ बायाँ नहोस्, त्यसलाई अक्षरशः पालना गर्नुहोला। पालना गर्न गराउनुको निमित्त म यहीँबाट अपिल गर्न चाहन्छु। र लोकतन्त्रको सुन्दरता भनेको मतदान हो। यो मतदानमा सहभागी भएर यहाँहरूले आफ्नो अमूल्य मत दिनुहोला र भोट दिँदाखेरि सम्झनुहोला आजसम्म हालेको भोटले के दियो। जे दिएको छ त्यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ भने हामीलाई भन्नु केही छैन, भोट त्यहीँ हाल्नुहोस् जसले तपाईँलाई सन्तुष्टि दिएको छ। होइन भने एउटा अवसर आएको छ। घटना दुःखद भयो, आदरणीय सुभाष नेमाङलाई हामीले गुमाउनु पर्यो। तर त्यही दुःखद घटना बिच पनि हामीले एउटा फेरि अर्को एउटा आफूले गरेका कुराहरूलाई सच्याउने अवसर पाएका छन्। इलामलाई हेर्दाखेरि मैले हेरेँ, इलाम जस्तो सुनिएको थियो त्यस्तो इलाम छैन। यहाँ दुर्गम इलाम छ, कर्णालीभन्दा पनि बिजोग भएका बाटाघाटाहरू छन्। त्यो इलामका लागि हामीले यहीँको मान्छे, यहीँको अर्ग्यानिक उम्मेदवार, हाम्रो उम्मेदवार मिलन लिम्बूलाई जिताउनु पर्नेछ। बाँकी सांसदहरूलाई हेर्नुभयो, सदनमा गएपछि चुनावभन्दा अघिल्लो चुनावभन्दा अगाडि तपाईँलाई लागेको थियो रवि लामी छाने एउटा मात्र हो, अरू कोही पनि छैन भन्ने लागेको थियो। जसरी बाघ बगिनी जस्ता हाम्रा सांसदहरू संसदमा गर्जिएका छन्, त्यस्तै अर्को एउटा सांसद पठाएर तपाईँले हाम्रो उपस्थितिलाई बुलन्द गरिदिनुहोला। हामी देखाउँछौँ इलामको मुद्दा कसरी सामना सम्बोधन गर्ने, हामी देखाउँछौँ इलामका बारेमा सदनमा कसरी गर्जिने, इलामको विकास कसरी गर्ने भन्ने कुरा मिलन लिम्बूले देखाउनुहुनेछ भन्दै आफ्ना भनाइहरू